उसलाई चाहिँ माया गरेर होइन के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गरेर स्पाइरिङ गऱ्यो भने न उसको के अरे स्पाइरिङ राम्रो हुन्छ न मेरो राम्रो हुन्छ। त्यहाँ त पुरै अपोनेन्ट जस्तै दुश्मन जस्तै खेल्नुपर्छ, हान्नुपर्छ, पिट्नुपर्छ है। अनि आयसालाई चाहिँ मैले हान्दाखेरि उसको आउँदा अहिले पनि भाँचिएछ होइन, उसले जहिले पनि देखाउँछ कि मैले यो तपाईँले यो भन्छ। अब त्यो त भयो नि, मैले चाहिँ उसलाई एज अ गर्लफ्रेन्ड जस्तो खालि जिस्किएर भएर आयसाको स्ट्यान्डर्ड कसरी बढ्छ त माथि। कोचले कोचको भूमिका नै निभाएको गर्ने हो। मैले आयसालाई जाँदाखेरि मैले त्यहाँ कुनै प्रकारका त्यहाँ भनौँ न लभका कुराहरू त्यो भनौँ न उता लडिरहँदाखेरि चाहिँ यस्तो उस्तो भनेर केही पनि हुँदैन कि होइन, बढी सुमसुम्योदेखि लिएर बढी चाहिँ मालिस गर्दैन, त्यस्तो हुँदैन। मैले जुन अरू खेलाडीलाई गर्छु त्यो म आयसालाई गर्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ ऊ पुम्सेमा खेल्दैछ, पुम्सेमा उसको कोचहरू अर्को छ, म त पुम्सेको कोच होइन। तर योभन्दा अगाडि जुन जतिखेर स्पाइरिङमा थियो त्यतिखेर मेरो व्यवहार समान समान सबै अरू खेलाडी जस्तै हुन्छ, त्यसमा चाहिँ कुनै चेन्ज हुँदैन। र मैले गर्नु पनि हुन्न, उहाँ एउटा असल प्रशिक्षक पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ जे कुरा पनि पर्फेक्ट चाहिन्छ कि। अनि मैले गर्दा गर्दा यदि मेरो मिस्टेक भइहाल्यो भने उहाँको गाली खानुपर्छ, उहाँले मलाई नराम्रो सोध्छ भने मनमा डर हुने रहेछ कि। अरू प्रशिक्षकको चाहिँ गाली खाए पनि केही नलाग्ने होइन, गुरु हो गाली गर्नुहुन्छ भन्ने मनमा हुने रहेछ, तर उहाँको गाली खानुपर्छ भने चाहिँ मलाई एकदम डर लाग्छ कि। सो मैले चाहिँ कहिले पनि उहाँ चाहिँ मेरो प्रशिक्षक होस् भने अहिले पनि भनौँ न सोच्दिनँ कि। अब पुम्सेमा चाहिँ अब यो साफ गेममा चाहिँ हाम्रो छुट्टै बिदा भयो होइन, उहाँ चाहिँ गेरोगीको फाइटको कोच हो नि, मैले चाहिँ पुम्से बिदा खेलेको हो, त्यही भएर मलाई उहाँको केही पनि प्रब्लम लागेन। तर कहिलेकाहीँ उहाँ आएर हामी ट्रेनिङ गरेर अबलाई हेर्न आउनुभयो भने नराम्रो कमेन्ट पो गर्नुहुन्छ कि, यो तेरो यो नराम्रो भयो भन्छ, तेरो नराम्रो त्यो नराम्रो भयो भन्नुहुन्छ कि जस्तो लाग्ने कि। सो त्यो कुरा चाहिँ डर भइराख्ने रहेछ अनि प्रेसर हुने रहेछ कि। तिमीले बेपछि पनि खेलेर चाहिँ देखाउनुपर्छ है, खेल्नुपर्छ, खेल चाहिँ छोडिएन भने उहाँले आफै भन्नुभयो। मेरो इच्छा त थियो नै खेल्छु भन्ने, तर उहाँले पनि त्यस्तै इच्छा त्यस्तै माहौलै बनाइदिनु भयो कि। सो उसले के गर्छु भन्यो भने म भनेको म चाहिँ लाइफ पार्टनर होइन, र उसलाई चाहिँ सहयोग गर्ने मान्छे हो। मैले पनि के गर्छु भने आइसाले नै मलाई सहयोग गर्नुपर्छ भन्ने हो कि होइन, त्यही भएर उसको इच्छा शक्तिलाई मैले मार्न दिनुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। कोच गर्ने बेला नराम्रो लागेको क्षण चाहिँ छैन अहिलेसम्म होइन, तर गेम खेल्दा चाहिँ आइमिन हामी दुवैजना खेलाडी हुँदाखेरिको चाहिँ छ। एउटा त उहाँले भनिहाल्नुभयो यो औँला भाँचिदिनु भएको, यो त भर भरको थियो होइन, औँला भाँचिदिँदाखेरि पछि चाहिँ कस्तो भने हामी एकदम 1-2 इयर्स चाहिँ भइसकेको थियो होइन अफिस चलाएको, अनि स्पाइरिङ गर्ने बेलामा चाहिँ खेल्दा खेल्दै उहाँले ढाडमा हानिदिनु भएको थियो कि, मलाई एडीले लागेको थियो, अनि त्यो एडी लाग्दाखेरि सासै रोकिएको थियो। त्यतिखेर चाहिँ एकदम चित्त दुखेको थियो, एकदम रोको पनि थिएँ, मलाई यसरी हान्यो तपाईँलाई यसरी हानिदिनु भयो मलाई भनेर मनमा एकदम चित्त पनि दुखेको थियो र रोको पनि थियो। सो त्यही हो, अरू बेला चाहिँ नर्मली नै लिन्थेँ हान्दाखेरि पनि, हाम्रो यो गेमै यस्तो हो, कन्ट्याक्ट गेम हो, खेल्नुपर्छ। अब हामीले चाहिँ मेरो सोच के हुन्थ्यो भने केटा मान्छेसँग खेल्यो भने अलिक बेसी जान्ने हुन्छ, बलियो हुन्छ भन्ने हिसाबले चाहिँ केटासँग मात्र गर्थेँ। सो त्यस्तो सोच कहिले आएन, त्यही हो मेरो फर्स्ट एन्ड लास्ट चाहिँ मन र चित्त दुखेको, एकदम मन दुखेको, रोको चाहिँ त्यही छैन। हामी दुईजना खेलाडी हुँदाखेरि कुरा गर्थ्यौँ कि, त्यसपछि म के अरे एज अ कोच पनि गएँ, लगेर एज अ खेलाडी पनि सँगै भएँ, एज अ कोच पनि सँगै भएँ होइन। सजिलो के भयो भने हामी एउटै क्षेत्रमा एउटै पेसाको मान्छे धेरै कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ खेल्दैखेरि बुझ भयो कि। अनि पछाडि बिहा गर्दाखेरिसम्म पछि चाहिँ ती त्यस्ता प्रब्लमहरू केही भएनन्। त्यसमाथि के भयो भने मेरो फ्यामिलीले चाहिँ अब भनौँ न खेल्नुपर्छ, आयसालाई कुनै पनि प्रकारले चाहिँ स्टप गर्नुहुन्न भन्ने उहाँको पनि मन चाहिँ भयो कि। अनि किन त्यस्तो भयो भनेपछि आयसाले भए जस्तो मलाई चाहिँ सुरुमा मेरो फ्यामिलीले चाहिँ खेल्न चाहिँ खेल्नुहुन्न, खेलेपछि बिग्रिन्छ होइन, पढ्नुपर्छ, इन्जिनियर डक्टर बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि। मेरो अङ्कल खड्ग विश्व जुन चाहिँ काठमाडौँमा बस्नुहुन्छ उहाँ इन्जिनियर हो कि, उहाँ हामी हाम्रो फ्यामिलीमा सबैभन्दा बढी पढेको मान्छे, र हामीलाई पनि इन्जिनियर डक्टर बन्नुपर्छ भनेर हामीलाई पनि खर्च पानी दिएर काठमाडौँ बोलाएको। मेरो बाबा आमाको पनि सपना चाहिँ त्यो लेभलमा जानुपर्छ भन्ने मान्छे, म स्टप गरेर खेलकुदमा लागेँ। अनि मेरो आमाले हिजो अस्ति मात्रै अब यो मेडल आएपछि आइसक्यो, मेडल आएपछि रुँदै भन्दै हुन्थ्यो कि बाबु तैँले भनेको यति यति ठुलै रहेछ। मैले भनेको थिएँ कि खेलकुद भनेको यस्तो चिज हो कि जो देशलाई चिनाउँछ होइन, पैसाले यो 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 चिजहरू पाइँदैन, पैसा त कमाइहालिन्छ नि। के गर्दा राम्रो हुन्छ खेलाडीलाई, कसरी कतिखेर ट्रेनिङ जान्छ, उसले कति ट्रेनिङ टाइममा बिताउनुपर्छ, कति रेस्ट गर्नुपर्छ भने त्यस्तो इन्भाइरोमेन्ट बनाइसक्नु भएको थियो। त्यही भएर मलाई भनौँ न मम्मी बुवाले मम्मी बुवासँग बस्नलाई त्यति गाह्रो भएन कि बे गरिसकेपछि। अनि अलिकति अप्ठ्यारो भनेको बच्चा भइसकेपछि भयो, किनभने मेरो फिजिक नै चेन्ज भयो नि त बे गरिसकेपछि, एउटा अपरेसन गरेको ज्यान होइन, अनि त्यत्रो इन्टरभलपछि सुत्केरी हुँदाखेरि पनि मम्मी के भन्नुहुन्थ्यो भने
तिमी खेल्नुपर्छ, तिमी बलियो हुने हो भने यो गर है त्यो गर है, किनभने हाम्रो एउटा सोसाइटी नै त्यस्तो छ नि, अब बाहिर चाहिँ के पनि गर्दैन, यो सुत्केरी आइमाने नेपालमा भयो भने चाहिँ सुत्केरीमा मसाज गर्ने, ओइल मसाज गर्ने, घाम ताप्ने, होइन, तातो खानेकुरा खाने, गुम्सेर बस्ने, तात जतिखेर न्यानो लुगा लाउने त्यस्तो चलन छ नि त। तर अहिले चाहिँ हामी चाहिँ हे यस्तो गर्मीमा पनि किन तातो लाउने लुगा लाउने भन्ने टाइपको हुन्छ नि त। इभन मलाई पनि भएको थियो कि त्यो, किनभने ठुलो बाबु मेरो असार महिनामा जन्मेको थियो, गर्मी महिनामा, होइन, अलिकति बेसी लुगा लायो भने गर्मी हुने, खलखल पसिना आउने त्यस्तो सिचुएसन थियो। तर मम्मीले मलाई चाहिँ भन्नुहुन्थ्यो तिमीलाई चाहिँ बलियो हुनु छ, यस्तो हुनु छ नि, र यसरी बसाइ भनेर, अनि मैले उहाँले भनेको सबै माने कि, तातो लुगा लाउने, चोलो मैले बाह्रै महिना चोलो लगाएँ, होइन, अनि पछि टोपी लाउने, मोजा लाउने, तेल मसाज 3-4 महिना ओइल मसाज गराएँ आफ्नो ज्यानमा, होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मनमा चाहिँ सुत्केरी हुँदाखेरि पनि म खेल्छु भन्ने चाहिँ थियो मनमा। ठुलो बाबु जन्मिँदाखेरि चाहिँ लगभग 10 महिना भएको थियो होला मैले उसलाई छोडेर गेममा कन्टिन्यू गर्नलाई चाहिँ, होइन, 10 महिनाको हुँदाखेरि चाहिँ मैले आफ्नो कन्टिन्यू गरेको थिएँ गेम। तर त्यसको लागि पनि मैले फर्स्टमा चाहिँ डक्टरकै एडभाइस लिएको थिएँ, किनभने मेरो सिजरिङ थियो, होइन, सिजरिङको लागि चाहिँ मान्छेले 2 वर्ष नभएसम्म त्यो तिम्रो स्किन पुरै डेभलप हुँदैन भन्ने एउटा सबैले भन्नुहुन्थ्यो मलाई, होइन। सो मैले फर्स्टमा चाहिँ ल म डक्टरसम्म कन्टिन्यू गर्न चाहन्छु भन्दाखेरि उहाँले मेरो चेकअप गर्नुभयो, सो ओके तिमी ठिक छौ, युआर अल राइट भनेपछि मात्र मैले कन्टिन्यू गरेँ हो। त्यही हो, 10 महिना हुँदाखेरि मैले सुरु गरेँ आफ्नो बाबु 10 महिना हुँदाखेरि चाहिँ मैले माउन्ट एभरेस्ट गेमको लागि, हाम्रो नेपालमा सेकेन्ड माउन्ट एभरेस्ट गेम भन्ने जुन इन्टरनेसनल गेम त्यसको हुन लागेको थियो, सो त्यसको लागि चाहिँ मैले प्रिपेयर गर्नको लागि बाबुलाई 10 महिनाको बाबु छोडेर हिँडेको थिएँ। म चाहिँ दिउँसो चाहिँ म बाबुसँगै बस्थेँ, बिहान बेलुका चाहिँ कहिले मम्मीकोमा छोडिदिन्थेँ, कहिले यहाँ घरमै मम्मी हुनुहुन्थ्यो मम्मीलाई छोडिदिन्थेँ, कहिले चाहिँ भाइहरू हुन्थ्यो भाइहरूको हातमा छोडिदिन्थेँ, होइन। 10 महिनाको हुँदा मैले ट्रेनिङ स्टार्ट गरेँ भने 12 महिना, ऊ 12 मन्थ्सको हुँदाखेरि चाहिँ 11 मन्थ्सको हुँदाखेरि हाम्रो माउन्ट एभरेस्ट गेम भयो भने, ऊ 14 महिना हुँदाखेरि चाहिँ मैले उस्तै कम्प्लिटली भनौँ न दुध खुवाउनु पनि छोडेर 17 एसियन गेमको लागि म चाहिँ कोरिया ट्रेनिङ गएको थिएँ 45 दिनको लागि, उसलाई छोडेर 45 दिनको लागि कम्प्लिटली छोडेर दुध पनि स्टप गराएँ, ब्रेस्ट फिडिङ पनि स्टप गराएँ, होइन, त्यसरी छोडेर चाहिँ 14 महिना हुँदाखेरि गएको थिएँ म। त्यतिखेर चाहिँ यहाँ श्रीमानको मम्मी बुवा घरमै हुनुहुन्थ्यो, होइन, सबै कुरा उहाँहरूले टेक केयर गर्नुभएको थियो, उहाँहरूकै विश्वास र उहाँहरूकै भनौँ न एउटा साथको कारणले गर्दाखेरि म चाहिँ त्यहाँसम्म उसलाई छोडेर चाहिँ त्यति त्यो सानो उमेरमा छोडेर जान सक्या हो। सो उहाँहरूले पुरै टेक केयर गरिदिनुहुन्थ्यो, भनौँ न यस्तोसम्म गर्नुहुन्थ्यो कि मलाई भन्नु पनि हुँदैन थियो कोही रोयो भने केही भयो भने, किनभने मलाई प्रेसर हुन्छ, होइन, मलाई गाह्रो हुन्छ, मैले ट्रेनिङ राम्रो गर्न सक्दैन भने केही पनि भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, अनि बाबु ठिक छ बसेको छ राम्रो बसेको छ चिन्ता नगर तिमी आफ्नो गेम खेल्नुपर्छ जित्नुपर्छ भनेर चाहिँ एउटा भनौँ न कस्तो एउटा मोटिभेटिङ वर्ड्सहरू भन्नुहुन्थ्यो कि मम्मीले। सो त्यही कारणले गर्दाखेरि एकदम मलाई थाहा छ, किनभने त्यो बच्चा रुन्छ नि त, एउटा आमा नभएपछि अगाडि नभएपछि रुन्छ भनेर थाहा थियो, तर पनि मम्मीहरूले त्यस्तो सपोर्ट गर्ने बेला यस्तो परिवार कहाँ पाउँछु कसले पाउँछ जस्तो लाग्थ्यो कि मलाई। सँगै च्यापेर सुत्ने बच्चा राति छैन, आफ्नोसँग छैन भन्दाखेरि त रातभरि निन्द्रा नलाग्ने छटपटी भयो, सुत्न पनि सकेन, के गर्यो, खायो कि खाएन, सुत्यो कि सुतेन, दुध खाएर सुत्ने बच्चा के गरेर सुत्यो होला, कसरी सुत्यो होला, कति दुःख दियो होला त्यसले, रोएर कराएर, होइन, रोएर कराएर बिरामी पो भयो कि, त्यस्तो मनमा अनेक थरी सोच आउने रहेछ कि। मैले सोचेँ म नगएको भए के हुन्थ्यो, होइन, त्यत्रो सानो बच्चालाई छोडेर जाँदाखेरि मलाई पाप पो लाग्ने हो कि, मलाई न मैले बच्चालाई अन्याय पो गरिरहेको छु कि भनेको, त्यस्तो नेगेटिभ फिलिङ्स पनि आयो कि ममा, यसो गऱ्यो भने त भगवान्ले त मलाई कहाँ साथ दिएला र भन्ने फिलिङ सुद्धा आयो। तर पनि मनमा के थियो भने होइन मैले गरेर देखाउनुपर्छ, गर्नुपर्छ, मैले मेरो करियरै यही हो, होइन, कतिजना महिलाहरू त भनौँ न आफ्नो बच्चालाई 3-4 महिनामै छोडेर हिँडेर आउँछ आफ्नो करियरको लागि, आखिर त्यो करियर बनाउनु भनेको हामीले आफ्नै बच्चाको लागि बनाउनु त हो नि भने त्यो पोजिटिभ फिलिङ पनि ल्याएँ मैले पछि। मन त दुख्थ्यो, रुन्थ्यो, होइन, अन्याय पो गरिरहेको छु भनेर, तर पनि त्यसको सल्युसन त हामीले निकाल्नु पर्ने, आखिर त आइसक्यौँ, मैले एक स्टेप अगाडि बढिसकेँ म गर्छु भनेर, अब फेरि स्टेप ब्याक आउनु त मेरो आफ्नै लागि नराम्रो हुन्छ नि। म जाने बेला उसले 7 पाइला मात्र चालेको थियो मैले, अनि पछि त्यो मुभमेन्ट चाहिँ मेरो मिस भयो जस्तो लाग्ने कि, मैले उसले कम्प्लिटली मजाले हिँडेको मुभमेन्ट चाहिँ मैले मिस गरेँ जस्तो लाग्ने, होइन। अनि 14 मन्थ्समा छोडेर हिँडेको उसलाई 16 मन्थ्समादेखि 15 मन्थ्सको मैले सबै उसको एक्टिभिटिजहरू मैले मिस गरेँ नि त, मेरो लाइफभरिको लागि मैले मिस गरेँ। सो त्यो कुराले चाहिँ म तडपिन्थेँ, कस्तो लाग्थ्यो, अनि पछि जहिले पनि भिडियोहरू पठाइदिनु, हरेक दिन भिडियोहरू 1 मिनटको भयो भने भिडियो सेन्ड गरिदिनु, मलाई जे गरेर खाएको होस् रोएको होस् त्यो हिँडेको होस् मलाई जे भयो भने एउटा भिडियो पठाइदिनु भनेर यहाँ घरमा चाहिँ किचिज गरेर राख्थेँ कि म सधैँ। फेरि हामीलाई चाहिँ मोबाइल चलाउन एकदमै वञ्चित थियो कि, ट्रेनिङको टाइममा हामीलाई मोबाइलै दिँदैन थियो, होइन, फेरि हामीलाई यस्तो ठाउँमा राखेको थियो कि जहाँ नेट पनि चल्दैन थियो, मोबाइल भएर पनि काम छैन, दिएर पनि काम छैन, त्यस्तो ठाउँमा हुन्थ्यो। अनि मोबाइल चलाउन चाहिँ हाम्रो यो युनिभर्सिटीमा ट्रेनिङ गराउने ठाउँमा त्यहाँ चाहिँ त्यहाँको डाइनिङमा मात्रै नेट चल्थ्यो कि,
अनि कतिखेर त्यो खाना खाने टाइम आओस् र त्यहाँ गएर नेट चलाएर त्यो भिडियो डाउनलोड गरिहाल्थेँ अनि म हेर्थेँ भन्ने टाइपको त्यस्तो सिचुएसन हुन्थ्यो कि कतिखेर खाना खान जाने र भिडियो हेर्ने. त्यतिखेर चाहिँ मैले सोचेको थिएँ सायद यो बच्चालाई रुवाएको कारणले गर्दाखेरि हो मेरो मेडल नआएको भनेर मनमा लागेको थियो कि मैले ट्रेनिङ गरेको पुगेन किनभने मेरो फोकस बच्चामा धेरै भयो होइन. ट्रेनिङ गर्दाखेरि पनि एकछिन ट्रेनिङ गर्थेँ ला बाबु के गरेर आउला भन्ने टाइपको भयो नि त. सो मेरो फोकस पनि कम भयो त्यतिखेर र ट्रेनिङ पनि राम्ररी सायद रेस्ट पनि पुगेन ट्रेनिङ पनि राम्रो गरेन. मलाई चाहिँ के डर लागेको थियो भने 45 दिन छोडेर हिँडेको बच्चा मलाई चिन्ला नचिन्ला किनभने ऊ त सानै बच्चा छ नि होइन उसको त माइन्डमा एक भनौँ न चेन्जेसहरू आइरहेको छ चिन्ला नचिन्ला भन्ने कस्तो पिर भएको थियो. तर उसले उसलाई देखेपछि जुन ऊ एकैताल अङ्गालोमा बाँध्न आयो त्यसपछि त मन एकदम रमायो कि होस् गेम सेम छोडिदियो भन्ने जस्तो भयो कि त्यो एकदम सबै बिर्सेर उसलाई हक गरिसकेपछि एभ्रिथिङ मैले ट्रेनिङ गरेको पनि बिर्सेँ मैले हारेको पनि बिर्सेँ भनौँ न गुरुहरूले तिमीले यस्तो खेल्यो उस्तो खेल्यो भनेर जुन त्यो कमेन्ट गराउनु भएको त्यो पनि सबै कुरा बिर्सेँ कि उसलाई देखेपछि कि सो एकदम होस् बितेको कुरा गइसक्यो होइन अब यो कुरालाई रमाइलो गरौँ न अबको पललाई रमाइलो गरौँ न भन्ने हिसाबले उसलाई देखेपछि त्यो कुरा चाहिँ रमाइलो भयो कि. मनमा चाहिँ भेट्न डर लागिरहेको थियो किनभने ऊ रोएपछि सानो बाबु चाहिँ रोएपछि एकदम रोइदिने होइन रोएर बिरामी नै पर्छ कि. सो भेट्न पनि कसरी भेट्यो भने अब शनिबार एकजना छुट्टी हुन्थ्यो आउँ जान्थेँ मम्मीकोमा जान्थेँ अनि भेट्थेँ अनि उसलाई सुत्नुभन्दा अगाडि भेट्न जान्थेँ कि म किनभने सुताएपछि उसलाई छोडेर आउन सजिलो हुन्थ्यो उसले उठेपछि चाहिँ त्यो बिर्सिन्थ्यो कि. सो त्यही भएर ऊ सुत्ने टाइम सोधेर सुत्यो कि सुतेन अहिले सेकेन्ड सुत्ने बेला भयो कि भएन भनेर फोन गरेर भएको छैन भने चाहिँ म कुद्दै जान्थेँ एकछिन खेल्थेँ रमाउँथेँ खुवाउँथेँ अनि पछि उसलाई सुताएर अनि म निस्किन्थेँ. सो त्यसरी भेटघाट भयो अनि त्यसरी भेटघाट भयो अनि त्यसपछि फेरि एक हप्ता भेटिनु हुँदैन थियो फेरि शनिबार गएर त्यसरी नै भेट्थेँ. अनि जुन दिन चाहिँ ऊ पहिल्यै सुतिसकेको हुन्थ्यो त्यो दिन चाहिँ मलाई एकदम खिन्न लाग्थ्यो ला आज भेट्न पाएन कस्तो भयो अगाडि नै हिँड्नुपर्ने अगाडि नै जानुपर्ने भन्ने जस्तो हुन्थ्यो सोच होइन. तर पनि यो टाइम चाहिँ म अलिकति बलियो नै भएर गएँ मलाई किनभने हस्बेन्डले पनि साथ दिनुभयो होइन दिनदिनै भेट्यो भने तिमीलाई उसलाई पनि त्यो फिलिङ्स आउँछ दिनदिनै भेट्यो जस्तो हुन्छ डोन्ट वरी भेट न भेट रोयो भने एकछिन रोएला नि. अहिले त उसको दादा पनि छ दादासँग एकदम दादालाई पछ्याउँछ कि फेरि सो दादासँग बस्यो भने मान्छ डोन्ट वरी भनेर भन्नुहुन्थ्यो कि मलाई. सो फर्स्टमा त हप्ताको एक दिन मात्र भेट्न जान्थेँ तर पछि चाहिँ अब जब हाम्रो यो फरेन ट्रेनिङको लागि बाहिर जाने टाइम नजिकै आयो त्यसपछि चाहिँ दुई दिनमा एकचोटि तिन दिनमा एकचोटि गएर भेट्न थालेँ होइन. अनि उसलाई चाहिँ जस राति सुताएर आउँथ्यो कि सुत्नु अगाडि भेट्न जान्थ्यो अनि सुताएर अनि बल्ल फर्किन्थेँ आफ्नो क्याम्पमा दुई तिनचोटि त्यसरी भेटेँ. सो यसपालि चाहिँ त्यति गाह्रो चाहिँ भएन हुन चाहिँ. म पनि बिरामी छ हो भनेर सोध्यो भने बिरामी छ औषधी खाइसक्यो भन्नुहुन्थ्यो कि त्यो जस अलिकति स्टेबल मुभमा ल्याइदिनुहुन्थ्यो कि मम्मीले. पहिलाको जस्तो सिचुएसन मात्र आएन होइन. अहिले पनि फरेन ट्रेनिङमा जाँदा झन् दुई दुईजना बच्चा थियो होइन माया लाग्थ्यो. राति रातिभरि सुत्दैन थियो म त. हाम्रो लगभग दिउँसोको ट्रेनिङ साँझको ट्रेनिङ रातिको ट्रेनिङ सँगै मिला 10 बज्थ्यो 8 to 10 सेसन हुन्थ्यो रातिको. त्यो ट्रेनिङ सकाएर हामी घर फर्क होस्टेलमा फर्केर नुहाइ धुवाइ गरेर लुगासुगा पहारेर सुत्ने बेलामा लगभग 11:30 हुन्थ्यो. अनि त्यसपछि सुत्ने भनेर सबजना सुत्न जान्थ्यो म चाहिँ 2-3 बजीसम्म पनि निन्द्रा लाग्दैन थियो. 2-3 बजे अलिकति निन्द्रा लाग्यो हो कि भनेर 4 बजेतिर सुत्थ्यो होला फेरि 6 बजे हाम्रो उठ्ने टाइम भइहाल्थ्यो किनभने ब्रेकफास्ट गरेर फेरि मर्निङ सेसन ट्रेनिङ हुन्छ होइन. सो उठ्ने टाइम भइसक्थ्यो धेरै सुत्न मैले सायद होल मन्थ त्यो ट्रेनिङ त्यो सेसन जति महिना पनि म बाहिर बसेँ त्यो पुरै सुतेन होला त्यसरी राम्ररी मजाले रिल्याक्स भएर किनभने घरमा के भइरहेछ बच्चाहरू के गर्दैछ मम्मीलाई दुःख पो दियो कि फेरि मम्मीको पनि त्यो ढाडकोमा मम्मीलाई पो केही भयो कि ड्याडीलाई पो बिरामी छ कि बाबुले कति दुःख दियो होला भन्ने टाइपको त्यो हुन्छ नि प्रेसर फिल भइरहने रहेछ. छोराहरूकै कारणले गर्दाखेरि आज म यहाँसम्म खेल्न पुगेको छु होइन. उहाँहरूलाई त्यो बच्चाहरूलाई छोडेर त्यस्तो सानो बच्चाहरूलाई जब चाहिँ आमा चाहिन्थ्यो उनीहरूलाई छोडेर म यहाँसम्म आइपुगेँ. सो उनीहरूलाई कति त्यतिखेर कति सम्झ्यो होला मलाई मम्मी भनेर कति याद गर्यो होला त्यो बच्चालाई दुध खुवाउँदा खुवाउँदै छोडेर हिँडेको उसले कति त्यो ब्रेस्ट दुध हुन्छ नि बच्चा मिस गर्यो होला. सो त्यही कारणले गर्दाखेरि पनि होला मैले जुन यात्रा गरेँ जुन साथ पाएँ जुन उनीहरूले नि अब भनौँ न उनीहरू जस यो यात्राभरि उनीहरूले मलाई त्यति प्रेसराइज गरेन नि त दुःख दिएन बिरामी भएन होइन. घरमा फ्यामिली पनि स्मुथली चल्यो सबै कुरा स्मुथली गयो त्यही कारणले गर्दाखेरि पनि उनीहरूलाई नै डेडिकेटेड हो यो मेडल चाहिँ. दुईजना बच्चा फेरि कोइन्सिडेन्टली मेरो दुईवटा इभेन्ट भयो होइन दुईवटा इभेन्टमै मैले गोल्ड मेडल ल्याएँ त्यही कारणले गर्दाखेरि पनि उनीहरूलाई नै समर्पित छ. उनीहरू आइसकेपछिको मेडल भएको कारण गर्दा उनीहरूलाई नै समर्पित गरे हो मैले. हो यो मेडल चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट थियो. मैले म गर्छु नै म जित्छु नै भनेर हरेक खेलाडीले गरे जस्तै मैले पनि जित्छु नै भनेर म अगाडि बढेको थिएँ होइन.
र बिचमा चाहिँ अब भनौँ न मेरो मिस्टेकले कारणले गर्दा म हार्छु जस्तोसम्म पनि पुगेको थियो नि त. त्यो कारणले गर्दाखेरि मन धेरै डराएको थियो. तर जब मेडल दुइटै जुतेँ त्यसपछि चाहिँ म एकदम खुसी भएँ कि बाबुहरूलाई सम्झेँ, भगवान्लाई सम्झेँ, पहिला भगवान्लाई सम्झेर भगवान्लाई थ्याङ्क्यु भने, अनि त्यसपछि बाबु सोचेँ, फ्यामिली सोचेँ, उनीहरूलाई छोडेर आएको हेर, आज यस्तो छोडेर आएको, आज उनीहरूलाई यसरी मैले छोडेर आएको थिएँ तर पनि मैले गोल्ड मेडल जित्न पाएँ, म धेरै खुसी छु. सायद बाबुहरू पनि धेरै खुसी छ यो कुराले गरेर भन्ने कुरा मनमा आयो कि, त्यही भएर चाहिँ मैले अनि यो चाहिँ उनीहरूको लागि हो भनेर. सानोले त अहिले भनेको छैन, ठुलोले चाहिँ कहिले काहीँ भन्छ तपाईँ कहिले आउने, कहिलेसम्म हुन्छ तपाईँको गेम, कहिले सकिन्छ भनेर उसले चाहिँ क्वेसन गरेर आउँछ होइन. हामी मलेसियाबाट फर्केर आइसकेपछि पनि जब गेम सकेको थिएन क्याम्पमा हुँदै, तपाईँ गेम कहिले सकिन्छ, तपाईँ कहिले आउने, हामी कहिले सँगै बस्ने भन्ने उसले क्वेसन चाहिँ गरिरहन्थ्यो. त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्थ्यो होइन, माया लाग्थ्यो. तर जस वाट एभर जे भए पनि एउटा सक्सेस भयो यात्रा होइन, एकदम स्मुथली गयो. बिचमा धेरै कयौँ दुःख कष्ट रोदन भनौँ न सबै कुरा आयो, तर मलाई लाग्छ सुख पछि दुःख आउने, दुःख पछि सुख आउने सही हो. त्यो भने नि एउटा खुसीको आँसु थियो होइन, एउटा भनौँ न त्यत्रो जुन भनौँ न हामी दुवैजनाले सेक्रिफाइस गरेर हिँडेको थियौँ नि त, बच्चा एकातिर, हामी दुईजना एकातिर होइन, उहाँ एकातिर म एकातिर, हामी एउटा भनौँ न एउटा बुवालाई पनि एउटा बाबालाई पनि कति चित्त दुख्छ होइन, बच्चालाई छोडेर आमा हिँडेको छ, आमा ट्रेनिङ गरेको छ, बच्चालाई टेक केयर गरेको छैन भन्ने मनमा लाग्दो हो नि. अब यदि मैले नजिद्या भए त सायद उहाँले पनि बेकार खेल्या रहेछस् भनेर भन्नु त हुन्थ्यो होला नि होइन. तर कस्तो भयो भने त्यो सिचुएसनमा त्यत्रो यात्रा गरेर, त्यत्रो दुःख गरेर, बच्चालाई छोडेर, उहाँले पनि आफ्नो बच्चालाई छोडेर, श्रीमतीलाई छोडेर जानुभयो नि, त्यत्रो मिहिनेत गर्नुभयो, तिमीले सक्छौ है, तिमीले जित्छौ, तिमीले गर्न सक्छौ भन्ने जुन एउटा इन्करेजिङ मोटिभेसन उहाँको मुखबाट आइरहन्थ्यो होइन, तिमीले गरेर देखाउनै पर्छ हेर, तिमीले यसरी बच्चा छोडेर हिँडेको छौ, गर्नै पर्छ, तिमीले जित्नै पर्छ, तिमीले सक्छौ पनि मलाई थाहा छ, तिमीसँग त्यस्तो विल पावर छ, तिमी त्यति मेहनत दिन्छौ मलाई थाहा छ, तिमीले गर्न सक्छौ भन्ने उहाँले सधैँभरि मलाई भन्नुहुन्थ्यो कि. सो त्यो कारणले गर्दाखेरि जब त्यो जित आयो, जब त्यो सफलता आफ्नो हातमा पऱ्यो, त्यसपछि चाहिँ मन एकदम दङ्ग, एकदम हर्षित भएर के त्यो सबै दुःख सम्झेर त्यो दुःखलाई नै भुलाउने गरी मैले त्यो आँसु झारेँ कि. सो त्यही कारणले गर्दाखेरि पनि त्यो फोटो चाहिँ हामीले चाहिँ खास अब आफ्नो दुःख भुलाउनलाई हामीले हक गरेका थियौँ होइन. मलाई लागेको थिएन यो फोटो यस्तो भाइरल हुन्छ भनेर सोचेको थिइनँ होइन. तर आज मलाई धेरैजनाले भन्नुभयो कि तिमी रोएको देखेर, तिम्रो त्यो फोटो देखेर हामी पनि कति रोयौँ भनेर. त्यतिखेर चाहिँ सायद मैले कतिजनाको भनौँ न दुःख पोखेँ कि, कतिजनाको कथा त्यसमा व्यक्त भयो कि जस्तो लाग्छ कि. कहिलेका मान्छेहरूले मलाई भन्नुहुँदाखेरि हाम्रो त अलमोस्ट खेलकै कुरा हुन्छ घरमा, किनभने हामी एउटै फिल्डबाट भयौँ होइन, एउटै ब्याकग्राउन्ड भयो, एउटै फिल्ड भयो, सबै कुरा एउटै छ. हाम्रो टाइगोनो नै हो, टाइगोनोले गर्दाखेरि नै हामी आज यहाँसम्म पुगेका छौँ. त्यही टाइगोनोले गर्दा हामी दुईजना भेट भयो होइन, हाम्रो बिहे भयो, हाम्रो बच्चा छ, र त्यही टाइगोनोले गर्दा आज म यसरी भनौँ न दुइटा मेडल लिएर सबैको लागि भनौँ न यस्तो भएको छु. त्यही कारणले गर्दाखेरि हाम्रो कुरा नै त्यस्तै हुन्छ कि टाइगोनो, अब खेल यस्तो भयो, उस्तो भयो, यसरी खेलेका थियौँ, यसरी ट्रेनिङ गरेका थियौँ है भन्ने कुरा नै हाम्रो त्यही हुन्छ कि. एकदम कराउनुहुन्छ कि, उहाँ चाहिँ एकदम रिसाउनुहुन्छ, त्यो चाहिँ मलाई अलिकति मन पर्दैन किनभने एकदम एग्रेसिभ हुनुहुन्छ है. कति सम्झाउँछु एग्रेसिभ नहुनु भनेर, तर त्यो चाहिँ एउटा सायद कोचको नेचर हो जस्तो लाग्छ. हुनु पनि हो, एक ठाउँमा चाहिन्छ एग्रेसिभ हुनुपर्छ, किनभने भेराइटिज अफ मान्छेलाई ह्यान्डल गर्ने बेला भनेको मायाले ह्यान्डल गरेर त्यो सक्सेस हुँदैन कहिले पनि. एग्रेसिभ भयो भने चाहिँ सबजना एउटा स्ट्रिक्ट नेचरमा डिसिप्लिनमा बस्न चाहिँ. तर कहिले काहीँ चाहिँ मलाई चाहिँ अलि उहाँ चाहिँ अलि बेसी एग्रेसिभ हुनुभएको छ कि, अलि बेसी रिसाउनुहुन्छ कि जस्तो चाहिँ लाग्छ. सो जतिसुकै बाधा आओस्, जतिसुकै अब्सटेकल आओस्, भनौँ न बाटोमा कति काँडा होला, त्यो काँडालाई चाहिँ साइड लगाउँदै अब्सटेकलहरू फेस गर्दै गयो भने चाहिँ अवश्य सक्सेस हुन्छ. सो अब्सटेकल आयो भनेर ब्याक हुनुभन्दा पनि वी निड टु मुभ फरवर्ड होइन, त्यसलाई फेस गर्नु चाहिँ सबैभन्दा राम्रो कुरा हो. स्टेप गर्नु मलाई फेस गर्छु भन्ने कुरा त्यो सक्सेस नहोस् आफ्नो ठाउँमा छ, सक्सेस होस् नहोस् होइन, त्यो कुरा चाहिँ हामीले पाओस् नपाओस् त्यो आफ्नो ठाउँमा छ. तर म यो गर्छु भनेर स्टेप गर्नु नै त्यो चाहिँ सबभन्दा ठुलो सक्सेस हो जस्तो लाग्छ. त्यही डबल च्यालेन्जले गर्दा नै हो आमाहरू झन् स्ट्रङ हुने भनेको, किनभने घर पनि सम्हाल, बच्चा सम्हाल, आफ्नो परिवार सम्हाल, अनि बाहिरको इन्भाइरोमेन्ट, बाहिरको काम, उसको करियर. सो आई थिङ्क यो संसारमा सबभन्दा स्ट्रङ्गेस्ट चाहिँ मम्मीहरू हो, आमाहरू हो कि. जति हामी भन्छौँ नि आमा कमजोर छ भने, अह म त आमा जस्तो स्ट्रङ म अरू कसैलाई मान्दैन. मैले अब फर्स्टमा खेल सुरु गर्ने बेलामा एउटा भनौँ न भ्याली च्याम्पियनसिपबाट सुरु गरेँ होला, त्यसपछि डिस्ट्रिक्टमा आएँ, त्यसपछि नेसनल लेभल आएँ, त्यसपछि मेरो इन्टरनेसनल गेमहरू सुरु भएन. सो हरेक गेममा चाहिँ मैले स्वर्ण पदक ल्याउँछु भनेर नै एउटा ड्रिम बोकेर चाहिँ म अगाडि बढेँ. र मेरो अझै पनि ड्रिम चाहिँ भनौँ न सब
कमसेकम ओल मलाई चाहिँ जुन यो पुम्सीमा लाग्नुभन्दा अगाडि गेरुगीमा हुँदाखेरि चाहिँ ओलम्पिकसम्म खेल्छु भन्ने मेरो इच्छा थियो, तर जुन चाहिँ त्यो चाहिँ पुरा गर्न सकेको छैन अहिलेसम्म पनि मैले होइन. सो अझै पनि मेरो इच्छा चाहिँ छ म त्यहाँसम्म पुग्छु, यदि भनौँ न लक्कीले अब पुम्सी राखिहाल्यो भने ओलम्पिकमा मलाई ओलम्पिकसम्म खेल्नु चाहिँ मन छ.